Okay guys, another day, another vlog है आज चाहिँ हामी बाहिर निक्लेर आएको फेरि टर्न हाम्रो स्वागत भाइ छ निजान छ मारिक छ मेरो भाउ छ हैन अब हामी चाहिँ माछा खान जान आँटेको हाँ के भनेको ज्याकेट भनेको अहिले यसमा लामला नि ज्याकेट हावा यहाँ छ के ज्याकेट अहिले आइगो एकछिन अब चाहिँ ल निक्लिम है बाउले चाहिँ ज्याकेट लगाएर भन्नु आएको थियो कि जाडोले हान्छ भनेर तर बाल हो हैन रोक जाड भयो यहाँ हेर्नु बिहा बिहा हुँदैछ बिहा यहाँ मात्रै बिहा चाहिँ ठाउँ ठाउँमा भइरहेको छ कि होइन सो यहाँ चाहिँ बाटो बन्द रहेछ है त्यही भएर घुमेर जानुपर्छ जस्तो छ अब झर्दो मोडे त्यही हो हजुर यहाँ किन बाटो बन्द गरेको नि ए बाटो बनाउँदैछ त्यही भएर हो ए ल ल धन्यवाद है ओ माई गड यो बाटोमा गयो अन्त मारे झर्दा सक्दैन त बाटोमा त लाइज ओ ये कस्तो बाटो अन्त भित्र गएर एउटा मिस्टेक गरेँ कि मैले मारिक तर म त गयो है यहाँबाट अहिले भनेको ओ धन्न स्टेज चाहिँ काट्यो ओ ये अगाडि बस अगाडि अगाडि बस अगाडि ड्रिल गर तैँले अगाडि लिङ अगाडि लिङ अगाडि लिङ गर भयो ल धन्न खसे तर म त यहाँ मोडे तर म त जान्थेँ गुल्टेर अब चाहिँ प्याक लिङ गर है ल हामी चाहिँ यता अब आइपुग्न आँटे जस्तो छ है आई थिङ्क यो रोड चाहिँ मैले पहिला रिमेम्बर गरेको थिएँ हो तर आई थिङ्क इज नियर बाई आई क्यान फिल इट इन माई बोन्स तर यतिरै हो ओके मेबी मारिक तर यो ठाउँ चाहिँ यहाँ अहिले चाहिँ हामी यहाँ आइपुग्यो मलाई यहाँ माथि के लेखेको थाहै छैन तर एउटा ठाउँमा चाहिँ आइपुग्यो भनेर भन्यो त्यति हो मलाई थाहा छैन के भनेको यो है सो कमेन्टमा लेखिदिनुहोस् होला तर आई थिङ्क वी आर अलमोस्ट क्लोज अब चाहिँ है ओके आई थिङ्क सेज वेलकम टु गण्डकी रेनबो ट्राउट फार्म ओके अलराइट सो द्याट्स वेयर वी गोइङ हैन अहिले सो लेट्स कीप गोइङ बोइज and girls. The road is rough, Mike.
ओके हामी चाहिँ यो गण्डकी भन्ने ठाउँमा आइपुग्यो दिस इज आई थिङ्क दिस मेन टाउन सेन्टर जस्तो होला यो ठाउँ तर यतापट्टि चाहिँ त्यो फार्म चाहिँ यतापट्टि हो जस्तो लाग्यो मलाई फ्रम द लुक्स अफ इट यतै होला रोकौँ न जानु यो चाहिँ अब मारे यस्तो मुनि टाउन नगयो अन्त त्यही भनेको मारे दिस ट्राउट बी बेटर बी गुड होइन ओ ये के मारे यहाँ त पानीमा हमाले अन्त गयो त यार कस्तो बाटो लाग्यो रे बाटो यही हो दाइ अब त्यो चाहिँ खतरा थियो डेन्जर कम्प्लिट गरेँ अरे आइपुग्यो वेलकम टु गण्डकी रेनबो ट्राउट फार्म सो दिस इज वान अफ द ट्राउट फार्म्स इन हियर ओके यहाँ चाहिँ अब मान्छेहरू भनौँ न अनि खाना आउने होइन and there's like a lot of things to do here होइन यहाँ अब मोज गर्ने भए लाइटिङहरू छ स्विङहरू छ there's a lot of things happening here के म तपाईँहरूलाई सब देखाउँछु के भइरहेछ कस्तो भइरहेछ भनेर ल हेर्नुहोस् दिस इज गण्डकी ट्राउट फार्म भयो पर्दैन भित्रको हजुरहरूले माछा यहीँ उस गर्नुहुन्छ यहीँ ब्रिड गर्नुहुन्छ सो अहिले चाहिँ हामी यो गण्डकी ट्राउट फार्ममा हो हैन कास्की तपाईहरु टेन्सन नलिनु Oh, what's up? What's up? Marek, what's up? What's up? Okay, nice. I think vlogger meet boy kya? Vlogger meet. Please don't touch, please. Please don't touch the water. Oh, goldfish, right? Golden white. So यता नि माछाहरु टन्नै रहेछ तर यहाँ चाहिँ I think this is more of like हुन्छ नि ठुलठुलो माछाहरु अनि plus they are like goldfish
So these fish are not to be eaten. These are more of like decoration. I believe those are the goldfish. Right? And यहाँ पनि like just playground जस्तो भनौँ न यो चाहिँ अब गण्डकी ट्रोट फार्मको लोगो भयो के हैन अनि यहाँ चाहिँ अब हल्का पिङ खेल्ने यहाँ चाहिँ पहिला पानी थियो अहिले चाहिँ सबै निकालिरहेछ आई थिंक ड्राई सिजन भएर नि होला यहाँ पहिला पानी थियो नि हैन भाइ तर यहाँ the place itself looks very beautiful, not gonna lie. And it's have some huts over there. I don't know, like are they meant for like resort kind of thing? I believe. But yeah, this is the fun here. Mike tan lao na Mike lai. माछा नि रहेछ खोलाहरु सबै सुकेछ हैन यो पिङ चाहिँ अब नेपाली पिङ हो यो नेपाली ट्रेडिसनल पिङ दशैंमा खेल्नै पर्ने पिङ हो यो चाहिँ त्यही भनेको यो दशैंमा खेल्ने पिङ हो के लुक एट दैट ब्याम्बो अन्त ओके हाम्रो पाली आयो स्विङमा है ल मारे कुन मेरो वालेट हाल्ने ल तेरो वालेट कसले छोड्दैन अब मारिकलाई चाहिँ अब थ्रिल राइड थ्रिल ओइ त्यस्तो नआउनु म गरिदिन्छु बिरा म नेक्स्ट बाङ्गो वा पाङ्गो भयो ल ल ल ओहो ओहो प्लाङमा हैन C'est quoi? This is c'est quoi? Under the sea, under the sea. Up. हेर्नु न यसको जिब हेर्नु मारिक कस्तो भइरहेछ तँलाई तँलाई माछा मन पर्दैन रे खास माछा नपर्ने मान्छेले यहाँ गण्डकी ट्राउट रेस्टुरेन्टमा आएर माछा खाएर आएछ माइला चाहिँ माछा एकदमै मिठो लागेर यहाँको त्यो भएर लाइक हुन्छ नि आउट अफ द लिग ए प्लस माछा मारिक लागि माछा नखाने मान्छेले हैन जो कम्प्लिमेन्ट हानेपछि त त्यो अब त अभियसली आउनै पर्ने ठाउँ हो त्यही भने अब माइकले कम्प्लिमेन्ट हानेपछि त आउनु पर्यो गाइज all thanks to हाम्रो भाइ भाइ बिना we would have never known this place हैन Exactly. Look at this मकै भयो म under the sea This is खाना
मसला थियो खाए मार्केट खायो फोन तिमी कुकुर हो भाइ भाइ त कुकुर भाइ त कुकुरले बुझ्छ